स्वागत so, छ साथीहरू आजको यस भिडियोमा तपाईँहरूलाई हामी नेप्सकुनमा कर्मचारी आवश्यकताको बारेमा पुरा जानकारी दिनेछौँ सबैभन्दा पहिला जानौँ नेप्सकुन भनेको के हो होइन साथीहरू नेप्सकुन भनेको तपाईँको नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ लिमिटेड जसलाई नेप्सकुन भनिन्छ यानि कि यो भनेको केन्द्रीय सहकारी सङ्घ लिमिटेड हो यानि कि सहकारीहरूको बचत तथा ऋण सहकारीको केन्द्रीय सङ्घ भनेको नेप्सकोन हो यसले के गर्छ भनेपछि तपाईँको बच्चा तथा ऋण सहकारी जो गाउँ गाउँमा हुन्छ उनीहरूलाई होलसेलमा ऋण दिने र उनीहरूबाट ऋणबाट ब्याज प्राप्त गर्ने र उनीहरूलाई सञ्चालन गर्नको लागि विभिन्न प्रकारका तालिम सहितको निर्देशन प्लस सबै कुराको सपोर्टिङ चाहिँ बच्चा तथा ऋण सहकारीलाई दिने गर्दछ र यसमा चाहिँ तपाईँलाई भ्याकेन्सी खुलेको छ साथीहरू र यसको बारेमा पुरा जानकारी दिनको लागि तपाईँ यदि हाम्रो युट्युब च्यानलमा पहिलोपटक आउनु भएको छ चा भने चाहिँ प्लिज सब्सक्राइब गर्नुहोस् र भिडियोलाई लाइक गर्नुहोस् र साथीमाझमा सेयर गर्नुहोस् र अब चाहिँ हामी लागौँ भिडियोको विशेष जानकारीतर्फ त यसमा तपाई तपाईँले देख्न पर... सक्नुहुन्छ सूचना भर्खरै प्रकाशित भएको छ तपाईँको पहिलो पटक जुन प्रकाशित भएको छ नौको महिना एक गते यानि कि आज नै हो तपाईँले सब्सक्राइब गर्नुभएको भएको थियो भने तुरन्तै तपाईँलाई नोटिफिकेसन बेल आज आयो यदि सब्सक्राइब गर्नुभएन भने तपाईँ भिडियो ढिलो हेर्न पाउँदै हुनुहुन्छ त्यो कारणले सब्सक्राइब गर्नुहोला र तपाईँले यसमा पुरा जानकारी हेर्न सक्नुहुन्छ जुन चाहिँ सात दिनभित्रमा हामीले चाहिँ यो कार्यालयमा निवेदन या रित दरखास्त पेस गरिसक्नुपर्नेछ पदसङ्ख्या र योग्यता हेर्नुहोला कनिष्ठ सहायक मागेको छ तह तिन तह हो र तपाईँलाई माग गरेको ठाउँ र स्थान र कति सङ्ख्या म्याग्दी सेवा केन्द्रमा तपाईँलाई एकजना पोखरा फिल्ड कार्यालयमा एकजना लम्जुङ फिल्ड कार्यालयमा एकजना नेपालगञ्ज फिल्ड कार्यालयमा एकजना र केन्द्रीय कार्यालयमा दुईजना मागेको छ र तपाईँको यसमा आवश्यक योग्यता कति हुनेछ भनेपछि तपाईँ एसएलसी वा सोच रह्यो यानि कि एसएलसी या एससी पास गर्नुभएको छ भने तपाईँ यसमा फर्म भर्नको लागि योग्य हुनुहुन्छ साथीहरू त अवश्य पनि हामी सबै सायद एसएलसी पास नै होला नभएपछि हाम्रो घर परिवारमा कोही न कोही एसएलसी पास होला भनेपछि हामी यसमा एप्लाई गर्न सक्छौँ तपाईँको चाहिँ सेवाको किसिम चाहिँ समयगत सेवा को समय करार हुनेछ यानि कि केही वर्ष चाहिँ करारमा हुनेछ त्यसपछि तपाईँको थाहै पनि हुन्छ यसमा र तपाईँलाई यसमा अन्य योग्यता तिन नम्बरमा जुन मागेको छ उम्मेदवारको उम्मेदवारको जो उमेर छ त्यो पेसा गर्ने अन्तिम दिनमा पेस गर्ने जुन चाहिँ निवेदन अन्तिम पेस गर्ने हो त्यो दिन चाहिँ तपाईँको अठार वर्ष पुरा भएर पैँतिस वर्ष ननागेको हुनुपऱ्यो र महिलाको हकमा चालिस वर्ष हुनु र कम्प्युटर प्रविधिमा राम्रो दखल भएको यानि कि कम्प्युटर सिकेको पनि चाहियो कम्तीमा दुई पाङ्रा यानि कि बाइकको तपाईँसँग लाइसेन्स चाहियो या स्कुटरको पनि लाइसेन्स भइपुग्छ र तलब सुविधा तपाईँको संस्थाको नियमअनुसार हुन्छ साथीहरू र यसमा तपाईँलाई परीक्षाको किसिम कस्तो हुन्छ भनेपछि तपाईँको पहिला सर्टलिस्ट निकालिन्छ तल लेखेको छनौट सूचीमा परेका उम्मेदवारलाई मात्र प्रक्रियाको लागि सम्पर्क गरिनेछ तपाईँले एप्लिकेसन जो भर्नुहुन्छ फर्म भरेपछि तपाईँको सर्टलिस्ट हुन्छ तपाईँको एसएलसीको मार्क्सले तपाईँको कम्प्युटरको मार्क्सले तपाईँले अन्य कुनै तालिम लिनुभएको छ त्यसको मार्क्सले प्लस तपाईँको स्कुटर बाइकको लाइसेन्सलाई प्राथमिकता दिएर उहाँहरूले छनौट गर्नुहुन्छ त्यसपछि तपाईँलाई चाहिँ अन्य अगाडिको प्रोसेसको लागि लिखितको लागि र इन्टरभ्युको लागि बोलाउनु हुनेछ र त्यसपछि तपाईँलाई दरखास्त दिने तरिका भनेको डब्लु डब्लु डट नेप्सकुन डट ओआरजी डट एनपी स्ल्यास जब भ्याकेन्सीमा गएर अनलाइन तपाईँले यसमा चाहिँ फर्म भर्नुपर्ने हुन्छ र तपाईँले भौतिक रूपमा प्राप्त हुने आवेदकहरूलाई मान्यता दिइने छैन तपाईँले चाहिँ फिजिकल्ली एप्लिकेसन निवेदन लेखेर दिनुभयो भने त्यो चाहिँ तपाईँको हुने छैन तपाईँले अनलाइन मार्फत नै गर्नुपर्नेछ र तपाईँले अनलाइन मार्फत गर्नको लागि तपाईँलाई हामी नेक्स्ट भिडियो एकदमै छिटो लिएर आउनेछौँ त्यति बेल चाहिँ तपाईँले यस च्यानललाई सब्सक्राइब गरेर बस्नु पऱ्यो र तपाईँलाई चाहिँ हामी आफै यदि सक्नुहुन्छ भने डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिन्छौँ त्यो लिङ्कबाट तपाईँले आफै पनि गर्न सक्नुहुन्छ र तल तपाईँलाई देख्न सक्नुहुन्छ नेपाल बचत तथा केन्द्रीय कार्यालय सहकारी सङ्घ लिमिटेड नेप्सकोन भनेको छ यसको केन्द्रीय कार्यालय तपाईँको नयाँ बानेश्वर काठमाडौँ रहेको छ र तपाईँले सम्पर्क पनि गर्न सक्नुहुन्छ सम्पर्क नम्बर रहेको छ जिरो एक सडचालिस एक्काउन्न पाँच सय त्रिसठी र जिरो एक सडचालिस असी दुई सय एकमा तपाईँले सम्पर्क गरेर बुझ्न पनि सक्नुहुनेछ साथीहरू त आशा छ भिडियो पक्कै पनि मन परेको होला लाइक गर्नुहोस् र साथीभाइमा सेयर गर्नुहोस् यदि तपाईँ आफै योग्य हुनुहुन्छ भनेपछि फर्म भर्नलाई चाहिँ तपाईँले डिस्क्रिप्सनमा गएर लिङ्क चेक गरेर भर्न सक्नुहुन्छ र छिट्टै हामी तपाईँलाई यो फर्म भर्ने मोबाइलबाट कसरी भर्न सक्नुहुन्छ भन्ने त्यो भिडियो छिट्टै नै हामी लिएर आउनेछौँ र कमेन्ट गर्नुहोला सहकारीमा कस्ता कोइसन आउँछन् भन्ने हामीले अलरेडी क्वेसन हालेका छौँ त्यो भिडियोलाई पनि हेर्नु होला ओके बाई इन द नेक्स्ट भिडियो